भारत र नेपाल प्राकृतिक रूपमा सुन्दर देशहरू हुन्। यी दुवै देशका आफ्ना अलग अलग संस्कृति र पहिचानहरू रहेका छन्। छिमेकी देश भएकै कारण कतिपय चिजहरू नेपाल र भारतमा उस्तै रहेका छन्। नमस्ते साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ प्युर नेपाली युट्युब च्यानल र आज हामी नेपाल र भारतमा कुन चाहिँ देश राम्रो छ भनेर तुलना गर्नेछौँ। यदि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी नोटिफिकेसन बेललाई अन गर्न नभुल्नुहोला। हाम्रो च्यानलमा यस्तै यस्तै रोचक भिडियोहरू अपलोड गर्नेछौँ। साथीहरू, म यो भिडियोमा कुन देश राम्रो छ भनेर भन्ने छैन, तर यी दुवै देशको विभिन्न पक्षहरू तपाईँहरू सामु प्रस्तुत गर्नेछु। भिडियो हेरिसकेपछि तपाईँहरूलाई यी दुईवटा देशमा कुन चाहिँ देश राम्रो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला। नेपालको आधिकारिक नाम संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल हो र नेपाल दक्षिण एसियाको एक सानो भूपरिवेष्टित राष्ट्र हो। भारतको आधिकारिक नाम गणतन्त्र भारत हो र यो दक्षिण एसियामा अवस्थित एक ठुलो देश हो। भारत भारतीय उपमहाद्वीपको सबैभन्दा ठुलो देश हो र जनसङ्ख्याको दृष्टिले विश्वको दोस्रो ठुलो देश पनि हो। नेपालको कुल क्षेत्रफल 147,181 वर्ग किलोमिटर रहेको छ। यसै गरी भारतको कुल क्षेत्रफल 32,87,236 वर्ग किलोमिटर रहेको छ। विक्रम सम्वत 2068 जनगणना अनुसार नेपालको कुल जनसङ्ख्या 2,64,94,504 रहेको छ। यसै गरी सन् 2011 जनगणना अनुसार भारतको जनसङ्ख्या 1,21,01,93,422 रहेको छ। नेपालको राजधानी काठमाडौँ हो र सबैभन्दा ठुलो सहर पनि काठमाडौँ नै हो। भारतको राजधानी नयाँ दिल्ली हो र सबैभन्दा ठुलो सहर मुम्बई हो। नेपालमा सरकारी भाषाको रूपमा नेपाली भाषाकै प्रयोग हुन्छ। यसै गरी भारतमा हिन्दी र अङ्ग्रेजीलाई सरकारी भाषाको रूपमा प्रयोग गरिन्छ। नेपाली मुद्राको नाम नेपाली रुपियाँ हो र 100 नेपाली रुपियाँ बराबर 0.89 युएस डलर हुन्छ। यसै गरी भारतीय मुद्राको नाम भारतीय रुपिज हो। 100 भारतीय रुपियाँ बराबर 1.43 युएस डलर हुन्छ। नेपाल एकदमै धेरै सामानहरू आयात गर्दछ। आयातको तुलनामा निर्यात एकदमै कम्ती रहेको छ। नेपालमा एकदमै धेरै मात्रामा आयात हुने चिज पेट्रोलियम पदार्थ हो। यसै गरी भारत पनि एकदमै धेरै सामान आयात गर्दछ, तर निर्यात पनि एकदमै धेरै गर्दछ। भारत पेट्रोलियम पदार्थ र हिरा एकदमै धेरै आयात गर्छ। नेपाल विश्वमै एक सुन्दर र शान्त देश हो। नेपालमा धेरै पर्यटकीय गन्तव्यहरू रहेका छन्। नेपाल गौतम बुद्धको देश भनेर पनि चिनिन्छ, किनकि भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी नेपालमै पर्दछ र संसारको सबैभन्दा ठुलो चुचुरो सगरमाथा नेपालमै भएको कारणले विदेशी पर्यटकहरू एकदमै धेरै मात्रामा नेपाल आउने गर्दछन्। भारत पनि एक सुन्दर देश हो। त्यहाँ एकदमै धेरै पर्यटकहरू विभिन्न ठाउँको भ्रमण गर्न आउने गर्दछन्। भारतको ताजमहल विश्वमै धेरै प्रख्यात रहेको छ र यहाँ विभिन्न धार्मिक स्थलहरू पनि रहेका छन्। नेपालीहरू भारत जाँदा उनीहरूको लागि खानामा 13% र बस्नमा 11%ले महँगो हुन जान्छ, तर कपडा र अन्य वस्तुहरू एकदमै सस्तो मूल्यमा पाइन्छ। नेपालीहरूको लागि भारतमा बस्नको लागि 19%ले महँगो हुन्छ, तर भारतीयहरूलाई नेपाल आउँदा एकदमै सस्तो हुन्छ। साथीहरू, यो थियो नेपाल र भारतको तुलना गरी बनाइएको एक छोटो भिडियो। तपाईँहरूलाई कुन देश मनपर्छ र त्यसको कारणसहित कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज अहिले नै सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई अन गर्न नभुल्नुहोला। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।